in association with बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। बुद्ध धर्ममा बौद्ध झण्डाको विशेष महत्त्व। भगवान बुद्धको दर्शन सर्वव्यापी भएकै कारण बौद्ध झण्डा उच्च शानका साथ विश्वव्यापी फरफराउँदै। नवलपरासी स्थित रामग्राम बौद्ध स्तूपा विश्व प्रसिद्ध भएर पनि ओझेलमा बुद्धको अस्तु धातु रहेको रामग्राममा बुद्ध पूर्णिमाका दिन विशेष पूजा र ध्यानको व्यवस्था गर्ने तयारी। भिक्षुणी बनाइएका 16 जनालाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट संघदान प्रदान। परिवर्तित व्यवस्थालाई आत्मसात गरेकोमा राष्ट्रपतिद्वारा खुसी व्यक्त। धादिङको खनियावास गाउँपालिका सत्यदेवी स्थित तासी याङछे छाङगाङ गुम्बा पुनर्निर्माणको पर्खाइमा पुनर्निर्माणमा भएको व्यवस्थाप्रति स्थानीयहरूको मन खिन्न। र 7औं शताब्दीमा तिब्बत पुगेको बौद्ध धर्म 8औं शताब्दीमै सर्वव्यापी बन्न सफल। हिमाल पारी नाता गाँस्न र बौद्ध धर्म फैलाउन अंशु वर्माको योगदान उच्च। अब समाचार विस्तारमा। बुद्ध धर्ममा बौद्ध झण्डाको विशेष महत्त्व रहेको छ। त्यसैले बिहार गुम्बा तथा बौद्ध मार्गीहरूको घरमा शोभा बढ्ने गरी विशेष महत्त्वका साथ झण्डा राख्ने चलन छ। झण्डामा रहेको 5 रङको पनि विशेष महत्त्व रहेको छ। एक रिपोर्ट। खुल्ला आकाशमुनि यसरी हावामा फरफराइरहेको झण्डा यो कुनै देशको राष्ट्रिय झण्डा होइन, यो त बौद्ध झण्डा हो। शान्तिको प्रतीक ध्वजा हो। यो झण्डा कुनै पनि देशको झण्डा भन्दा माथि छ। शिरमा उच्च स्थान बनाई फरफराइरहेको छ। यदि कुनै देशको झण्डा भएको भए यो त्यो निश्चित भूगोलभित्रको एउटा देशमा मात्र सीमित हुन्थ्यो। बौद्ध दर्शन सर्वव्यापी र विश्वव्यापी भएकैले यो निश्चित देशको भूगोलभन्दा बाहिर पनि शानका साथ फरफराइरहेको छ। विश्वका लगभग सबै देशमा बौद्ध झण्डा फरफराउन सफल भएको छ। जहाँ जहाँ झण्डा फरफराएको हुन्छ त्यहाँ नेपाल र नेपालीको शान झल्किरहेको हुन्छ। शान यस अर्थमा कि नेपालमा जन्मिनुभएका भगवान बुद्धको दर्शन विश्वव्यापी छ भन्ने कुरा यो फरफराइरहेको झण्डाले देखाउँछ। बौद्ध झण्डाले कुनै विशेष देश वा जातिको प्रतिनिधित्व गर्दैन। यसले त विचार र चिन्तनको प्रतिनिधित्व गर्दछ, जसलाई बौद्ध दर्शन भनिन्छ। त्यसैले यो झण्डा मुनि रहेर विश्व शान्तिको अभियानमा लाग्ने अनुयायीहरू दिनदिनै विश्वभर बढिरहेका छन्। बुद्ध धर्ममा यो झण्डाको महत्त्वलाई भगवान बुद्ध बोधि वृक्षको रुख मुनि ध्यानमा बसी ज्ञान प्राप्त गर्नुभएको अवस्थामा 6 प्रकारका रश्मिहरू उहाँको शरीरबाट प्रसारित भएको प्रसङ्गलाई जोडेर हेर्ने गरिन्छ। यसैलाई आधार बनाएर बौद्ध झण्डा 5 रङमा बनाइएको छ। झण्डामा राखिएको नीलो, पहेँलो, कलेजी, सेतो र सुन्तला रङले शरीरमा रहेको तत्त्वहरूलाई विशेष रूपले सम्बोधन गर्दछ। 5 वटा रङ हाम्रो झण्डामा प्रस्ताविएको छ। त्यही भएर धेरै जसो भगवान बुद्धको 5 वटा शरीरमा भएका रङहरू प्रस्ताएर बौद्ध झण्डाको रूपमा बुद्ध जयन्ती बुद्ध जयन्ती मनाउनु 1 हप्तादेखि नै
भगवान् बुद्धको यो शरीरको 5वटा रङहरू प्रस्ट्याइएको झन्डा हावामा फहराइएको हुन्छ। त्यो फहराउने बेलामा हामीले त मङ्गल भवतु सब मङ्गलम पढेर मङ्गलको रूपमा लिएर त्यो गाथा पढेर फहराउँछौँ। बौद्ध दर्शनका अनुसार झण्डाको रङले संसारका सबै जात जातिहरू भगवान बुद्धको प्रज्ञाको रश्मिमा सुखपूर्वक बाँच्न सक्छन् भन्ने चिनारी दिन्छ। त्यसैले यसलाई विश्व शान्तिको ध्वजाको रूपमा समेत लिइन्छ। यो झण्डा भगवान बुद्धको दर्शनको प्रचारको मुख्य माध्यम पनि बनिरहेको छ। बौद्ध झण्डा बौद्ध मार्गीको मात्र नभई यसले नेपाललाई विश्वमा शानका साथ चिनाउने काम पनि गरिरहेको छ। न्यूज डेस्क बोधी टेलिभिजन। नवलपरासीमा रहेको रामग्राम बौद्ध स्तूपा विश्व प्रसिद्ध भएर पनि प्रचार प्रसार नहुँदा ओझेलमा परेको छ। सो स्तूपालाई गुरु योजना बनाई विकास गर्न सके त्यहाँ विश्वका पर्यटकलाई आकर्षित गर्न सकिने देखिन्छ। ऐतिहासिक ठाउँ भएर पनि ओझेलमा परेपछि अहिले त्यहाँ विशेष पूजा तथा ध्यानको व्यवस्था गरी आगामी वैशाख पूर्णिमाका दिन विशेष कार्यक्रमको आयोजना गरिने तयारी भइरहेको छ। एक रिपोर्ट। 2600 वर्ष पुरानो इतिहास बोकेको नवलपरासीको रामग्राम स्तूपलाई गुरु योजना बनाएर विकास गर्ने कार्य जारी छ। नवलपरासी जिल्लाको सदरमुकाम परासीदेखि 3.5 किलोमिटर दक्षिण पूर्वमा रहेको रामग्राम स्तूप भगवान गौतम बुद्धको अस्थिधातुको सम्पूर्ण अंश रहेकोले पनि प्रसिद्ध छ। भगवान गौतम बुद्धको 80 वर्षको उमेरमा कुशीनगरमा वैशाख पूर्णिमाको रातमा महापरिनिर्वाण भयो। उहाँको लास जलाई। लासबाट अधिकांश अस्थि मोतीका रूपमा परिणत भएको बताइन्छ। बौद्ध ग्रन्थ अनुसार बुद्धको अस्थिधातु कसले लैजाने भन्ने विषयमा विवाद भएपछि 8 भाग लगाइएको थियो। बुद्धको अस्थिधातु मगध, वैशाली, कपिलवस्तु, अल्लकप, वैपदीप, पावा, कुशीनगर र रामग्रामलाई दिइएको थियो। पछि सम्राट अशोकले सबै राज्यको अस्तु सङ्कलन गरे, तर हात्तीले संरक्षण गरेर राखेकाले रामग्रामको अस्तु लिन सकेनन्। 8 भाग लगाइएको अस्थिधातु मध्ये रामग्राममा मात्र पूर्ण रूपले सुरक्षित रहेकोले यो स्तूप विश्वमै विशेष मानिन्छ। यस्तो ऐतिहासिक स्थलको प्रचार प्रसार हुन नसक्दा ओझेलमा परेको छ। गुरु योजना अनुसार यो स्तूपको विकास भएमा पर्यटकको रोजाइमा पर्ने देखिन्छ। साथै स्थानीय स्तरमा प्रचार प्रसार होस् भन्ने हेतुले बुद्ध पूर्णिमाका दिन यो स्तूपमा विशेष पूजा तथा ध्यान कार्यक्रमको आयोजना गरिने भएको छ। यसैगरी आन्तरिक तथा बाह्य धार्मिक पर्यटकलाई पनि यस पूजामा सहभागी गराउने तयारी गरिएको छ। यो स्तूपमा वर्षेनी जापान, मलेसिया, कोरिया, थाइल्यान्ड, चीन, भारत, म्यानमार, सिङ्गापुर, कम्बोडिया, अमेरिका, जर्मनी, फ्रान्स, श्रीलङ्का, नाइजेरिया आदि बौद्ध धर्मसँग सम्बन्धित देशबाट पर्यटकहरू भित्रिने गर्दछन्। छिटोभन्दा छिटो गुरु योजना अनुसारको काम सकेर रामग्रामलाई धार्मिक र पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न जरुरी देखिन्छ। देशका अधिकांश स्थानमा रहेका यस्ता धार्मिक तथा पौराणिक महत्त्वका स्थलको उचित संरक्षण र प्रवर्धनमा सरकारी तवरबाट पनि प्रयासहरू हुन आवश्यक देखिन्छ। न्यूज डेस्क बोधी टेलिभिजन। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी स्थित नेपाल वज्रयान महाविहारमा भिक्षुणी बनाइएका 16 जनालाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट संघदान प्रदान गरिएको छ। नेपाल परम्परागत बौद्ध धर्म संघ प्रवज्या सम्बरी कार्यक्रम अन्तर्गत राष्ट्रपतिबाट संघदान प्रदान गरिएको हो। यो सँगै प्रवज्या कार्यक्रम पनि सम्पन्न भएको छ। एक रिपोर्ट। नेपाल वज्रयान महाविहारले बौद्ध धर्ममा लोप हुन लागेको भिक्षु भिक्षुणी हुने परम्परालाई जीवित राख्ने ऐतिहासिक अभियान अघि बढाएको छ।
अभियान अन्तर्गत महाविहारले 1600 वर्षपछि दोस्रो पटक 16 जना महिलालाई भिक्षुणी बनाइएको हो। भिक्षुणी भएकाहरूलाई यसअघि राष्ट्र प्रमुख राजाबाट तत्कालीन समयमा सङ्घदान गराउने गरिएको थियो। यसपटक भने राष्ट्रपतिबाट सङ्घदान गराइएको छ। कार्यक्रममा बज्रयान महाविहारका चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य, श्रद्धेय महस्तवीर स्थवीर आचार्य गुरुमा नवप्रवर्जित भिक्षुणीहरूको उपस्थिति रहेको थियो। त्यस अवसरमा राष्ट्रपतिबाट भिक्षुणीहरूलाई प्रदान गर्नुभएको सङ्घदान श्रद्धेय चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले एकमुष्ट ग्रहण गर्नुभएको थियो। यसरी भिक्षुणी भएकाहरूलाई गत वर्ष पनि राष्ट्रपतिबाट नै सङ्घदान गराउने कार्य भएको थियो। तर प्रत्येक 12 वर्षमा सम्पन्न गरिने सम्यक महादानको लागि अन्तिम पटक तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट गराइएको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले बज्रयान महाविहारले 1600 वर्षपछि प्रवज्या सम्बर गरेर मौलिक सभ्यता संरक्षणमा राम्रो काम गरेको भनी खुसी व्यक्त गर्नुभयो। साथै उहाँले परिवर्तित व्यवस्थालाई आत्मसात गरी राष्ट्रपतिबाट सङ्घदान गराउने प्रचलन गरेकोमा आयोजकलाई धन्यवाद दिँदै सबैलाई बधाई दिनुभयो। 1500 वर्ष जति पछि जातीय तथा लैङ्गिक भेदभाव रहित प्रवज्य सम्पद प्रदान गर्ने यो दोस्रो पटक भएको स्मरण गर्दै म यहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। भिक्षुणी भइसक्न साथ राजकुलगमन, जसको प्रशस्त व्याख्या हाम्रो राजा नरेशमान बज्राचार्यले गरिसक्नु भएको छ। राज्य प्रमुख समक्ष उपस्थित हुने नेपालको परम्परागत बौद्ध परम्परा रहेको छ, जसको लागि हनुमान ढोका दरबार जाने परम्परा रहेकोमा गणतन्त्र स्थापनापछि राष्ट्रपति भवनमा यस प्रकारको कार्यक्रम हुने गरेको यो सुरुवात हो। कार्यक्रममा नेपाल बज्रयान महाविहार संघको तर्फबाट श्रद्धेय चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले राष्ट्रपति भण्डारीलाई मायाको चिनो प्रदान गर्नुभयो। त्यसअघि प्रवज्या सम्बरबारेमा श्रद्धेय चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले 1600 वर्षदेखि रोकिएको भिक्षु भिक्षुणी बन्न पाउने अधिकारलाई निरन्तरता दिने काम आफैमा एउटा क्रान्ति भएको बताउनु भएको थियो। लैङ्गिक भेदभाव रहित, जातीय भेदभाव रहित प्रवज्या सम्बर अर्थात् भिक्षु हुने र भिक्षुणी हुन पाउने जुन अधिकार हो वञ्चित भइरहेको थियो, त्यसलाई पुनः उत्थान, जागरण र निरन्तरता दिने क्रममा एउटा धार्मिक एवं अलिकति भित्रभित्रबाट एक प्रकारको क्रान्ति नै जस्तो खालको एउटा यो जुन अभियान हो। नेपाल परम्परागत बौद्ध धर्म संघका अनुसार यस पटक भिक्षुणी हुने 16 जनामा काठमाडौँ, ललितपुर, भक्तपुर र कृतिपुरका हुनुहुन्छ। राष्ट्रपति तथा भिक्षुणी स्वागतमा भक्तपुरको परम्परागत बौद्ध बाजा, गुला बाजा, पोखा बाजा तथा नायखिम बाजा पनि बजाइएको थियो। शपथपछि राष्ट्रपति समेतको उपस्थितिमा सामूहिक तस्बिर लिइएको थियो। राष्ट्रपति कार्यालयमा भएको कार्यक्रमपछि नवप्रवर्जित भिक्षुणीहरूलाई स्वयम्भूको दर्शनमा लगिएको थियो। त्यहाँ उपासक उपासिकाबाट भिक्षुणी तथा महस्तवीर स्थवीर लगायतलाई भिक्षाटन गराइएको थियो। त्यसपछि काठमाडौँको श्रीघ स्थित धर्मकीर्ति बिहारमा गई प्रवर्जितहरूले बिहार प्रमुख श्रद्धेय धम्मावती गुरुमा समक्ष चिवर फिर्ता गरेसँगै प्रवज्या कार्यक्रम समापन भएको छ। चिवर फिर्ता गरेपछि भिक्षुणीहरू फेरि गृहस्थमा फर्किनुहुनेछ। न्युज डेस्क बोधी टेलिभिजन।
धादिङ जिल्लाको खनियाबास गाउँपालिका 5 सत्यदेवीमा रहेको टासी याङछे छाङगाङ गुम्बा पुनर्निर्माणको पर्खाइमा रहेको छ। 2072 सालको महाभूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको यो गुम्बाको हाल अवशेष मात्र बाँकी रहेको छ। पुनर्निर्माणमा स्थानीय प्रदेश र केन्द्र कुनै पनि सरकारको सहयोग प्राप्त नभएकोमा स्थानीयहरू खिन्न छन्। गुम्बामा रहेका मूर्तिहरू र धार्मिक गहनाहरू पनि मानिसहरूको घरमा बेवारिसे अवस्थामा छन्। यसअघि 2050 सालमा पनि पुनर्निर्माण गरिएको र सो वखत 2 रोपनी जग्गा गुम्बालाई दान दिनुभएका स्थानीय मुकपाल लामाले गुम्बाको अस्तित्व मेटिन लागेकोमा दुःख व्यक्त गर्नुभयो। सरकारले पुनर्निर्माणको लागि बजेटको व्यवस्था गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। गुम्बा भूकम्पबाट क्षतिग्रस्त भएको कारण आफूले पनि यस्तो अलि केही तयार गर्नु नसकेको कारणले यस्तो हालतमा राखिरहेको छ। यो एउटा भगवानको गरिमा। अब यसमा कतै सहयोग नेपाल सरकारबाट प्राप्त हुन्छ कि भन्ने मैले आशा लिएको छु र योभन्दा विशाल अरू के होला भन्ने म आफू बस्ने ठाउँ त जेसुकै होला, तर एउटा भगवानको प्रतिमा निर्माण भइसकेको यस्तो चिजलाई यो हालतमा राखिरहेको छु। म नेपाल सरकारलाई विनम्र अनुरोध गर्दछु, अब आउँदो दिनमा केही समस्या हल हुन्छ कि भन्ने मैले ठुलो आशा लिएको छु। विनाशकारी भूकम्पमा परि नेपालका थुप्रै धार्मिक तथा सांस्कृतिक महत्त्वमा सम्पदाहरूमा क्षति पुर्याएको थियो। पुनर्निर्माणमा सरकारको ध्यान नजाँदा र स्थानीयले पनि व्यवस्था गर्दा सांस्कृतिक महत्त्व बोकेका यस्ता सम्पदाहरूको अस्तित्व सङ्कटमा परेको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। नेपालसँग सीमा जोडिएको भए पनि बौद्ध धर्म तिब्बतमा निकै ढिला गरी पुगेको पाइन्छ। ईस्वी सम्वतको 7औं शताब्दीदेखि मात्र त्यहाँ बुद्ध धर्मले प्रवेश पाएको हो। नेपालकी राजकुमारी भिरकुटी र तिब्बतका राजा सङ्चन गम्पो बीच विवाह भएपछि मात्र त्यहाँ बौद्ध धर्मको विस्तार भएको थियो। एक रिपोर्ट। बौद्ध धर्म भारत, चीन, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरूमा व्याप्त भइसक्दा पनि नेपाल नजिकै रहेको तिब्बतमा प्रवेश नै पाएको थिएन। 7औं शताब्दीमा मात्र तिब्बतमा बौद्ध धर्म प्रवेश गरेको पाइन्छ। सो समय नेपालमा राजा अंशुवर्माले शासन गर्थे। ठीक त्यसै बेला हिमाल पारी तिब्बतमा सबैभन्दा बलिया राजा सङ्चन गम्पो सत्तामा आएका थिए। उनले विभिन्न टुक्रामा रहेको तिब्बतलाई एकीकरण गरी ठूलो साम्राज्य खडा गरेका थिए। गम्पो हिमाल काटेर दक्षिणतिर आए भने नेपालको सुरक्षा खतरा हुने विश्लेषण गरी अंशुवर्माले उनीसँग वैवाहिक सम्बन्ध गाँच्ने योजना बनाए। अंशुवर्माकै योजना मुताबिक नेपाली राजकुमारी भिटकुटीको विवाह उनै राजा गम्पोसँग गरियो। अंशुवर्माको यो चलाखीले नेपालमाथि तिब्बती राजा गम्पोको खतरा मात्र टरेन, तिब्बतमा बौद्ध धर्म प्रवर्धन गर्न पनि भूमिका खेल्यो। विवाहपछि काठमाडौँबाट तिब्बत जाँदा राजकुमारी भिटकुटीले बुद्धका मूर्ति, पुस्तकहरू र गुरुहरू पनि सँगै लगिन्। यसरी नेपालबाट बौद्ध धर्मका विभिन्न सामग्री र बुद्ध गुरुहरू समेत तिब्बत गएपछि राजा सङ्चन गम्पो प्रभावित भए। यसै समयमा राजा गम्पोले चीनबाट अर्की राजकुमारी केन्जोसँग पनि विवाह गरे। केन्जो बोन्पो धर्मावलम्बी भएकोले उनले चीनबाट यसैसँग सम्बन्धित मूर्ति र पुस्तकहरू ल्याइन्। केन्जोले बुद्ध धर्म अँगाल्न नसकेपछि गम्पोको पालामा बौद्ध धर्म प्रवेश गरे पनि उनका छोराहरूले यसलाई निरन्तरता दिन सकेनन्। त्यसैले गोन्पोको निधनपछि 4 पुस्तासम्म बौद्ध धर्म विस्तार हुन सकेन। त्यही बेला नालन्दा विश्वविद्यालयमा प्राध्यापन गरिराखेका आचार्य पद्मसम्भव, जसलाई गुरु रिम्पोचे भनेर सम्बोधन गरिन्छ, उनी तिब्बत गई बौद्ध धर्म विस्तारको अभियान नै चलाए। त्यसपछि भिटकुटीले लगेका पुस्तकहरू 1 शतकपछि तिब्बतमा चर्चित हुन थाल्यो।
बौद्ध धर्मप्रति आम मानिस आकर्षित हुन थाले। 8औं शताब्दीमा आइपुग्दा तिब्बतमा बौद्ध धर्मले अन्य धर्मलाई ओझेलमा पार्न सफल भयो। विचार र सिद्धान्त असल छ भने त्यसको विस्तार निश्चित छ भन्ने पुष्टि त्यही बेलादेखि बौद्ध धर्मले गर्यो। पछिल्लो समय पनि विश्वभर बौद्ध धर्मावलम्बीहरू फैलिरहेका छन्। बुद्धका अनुयायीहरू बढिरहेका छन्। वस्तुनिष्ठ र व्यवहारिक भएकोले नै बौद्ध धर्म व्यापक रूपमा विस्तार भएको हो भन्ने घटनाक्रमले पुष्टि गर्दै आएको छ। न्युज डेस्क बोडी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। बुद्ध धर्ममा बौद्ध झण्डाको विशेष महत्व। भगवान बुद्धको दर्शन सर्वव्यापी भएकै कारण बौद्ध झण्डा उच्च स्थानका साथ विश्वव्यापी फरफराउँदै। नवलपरासी स्थित रामग्राम बौद्ध स्तूपा विश्व प्रसिद्ध भएर पनि ओझेलमा बुद्धको अस्तु धातु रहेको रामग्राममा बुद्ध पूर्णिमाका दिन विशेष पूजा र ध्यानको व्यवस्था गर्ने तयारी। भिक्षुणी बनाएका 16 जनालाई राष्ट्रपति विद्यादेवी भण्डारीबाट संघदान प्रदान। परिवर्तित व्यवस्थालाई आत्मसात गरेकोमा राष्ट्रपतिद्वारा खुसी व्यक्त। धादिङको खनियावास गाउँपालिका सत्यदेवी स्थित टासी याक्से छाङगाङ गुम्बा पुनर्निर्माणको पर्खाइमा पुनर्निर्माणमा भएको व्यवस्थाप्रति स्थानीयहरूको मन खिन्न। र 7औं शताब्दीमा तिब्बत पुगेको बौद्ध धर्म 8औं शताब्दीमै सर्वव्यापी बन्न सफल। हिमाल पारी नाता गाँच्न र बौद्ध धर्म फैलाउन अंशु वर्माको योगदान उच्च। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhi.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। हौतु सर्वमङ्गलम।